नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। संविधानको संरक्षकबाट संविधान मिचिएको माओवादी केन्द्रका अध्यक्ष दाहालको आरोप। प्राप्त भएका उपलब्धिहरू खोज्ने षड्यन्त्र भएको दाबी। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै दायर रिटको पेशी आज तोकिएको भए पनि सुनवाई भएन। विधेयकका विषयमा आफ्नै तर्क। म्यादी प्रहरीका लागि मागभन्दा दोब्बर आवेदन 2,32,088 जनाले दिए दरखास्त। मध्य प्रदेशमा सबैभन्दा धेरै। तामझामका साथ विभिन्न समयमा ट्राफिक प्रहरीले सुरु गरेका अभियान फन्डामै सीमित। सुरु भएका अभियानले निरन्तरता पाएन। र बैंकहरूले चर्को ब्याज लिएको भन्दै कैलालीका व्यवसायीहरूको विरोध। नयाँ ब्याज दरले ऋण लिएर व्यापार गर्ने अवस्था नभएको भनाई। व्यवसायीको मर्का नबुझेको गुनासो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधानको संरक्षकबाट संविधान मेचिएको बताउनु भएको छ। अध्यक्ष दाहालले संविधानको पालक र संरक्षकले नै खुलेआम संविधान मेच्ने काम गरेको बताउनु भएको हो। उहाँले संरक्षकबाट नै जानी बुझी संविधान मेच्नु सामान्य कुरा नभएको भन्दै प्राप्त भएका उपलब्धिहरू खोज्ने षड्यन्त्रको रूपमा रहेको टिप्पणी गर्नुभयो। उहाँले देशमा प्रतिगमनको षड्यन्त्र गत वर्षदेखि सुरु भएको उल्लेख गर्दै हालसम्म नरोकिएको बताउनुभयो। उहाँले आफूहरूले सतर्कता गुमाएमा तथा एकतालाई कमजोर पारेमा कुनै पनि दिन प्रतिगमन हुन सक्ने खतरा रहेको बताउनुभयो। जुन प्रतिगमनको षड्यन्त्र गत सालदेखि सुरु भएको छ त्यो रोकिएको छैन। त्यो नयाँ नयाँ रूपमा फेरि अगाडि ल्याउने जमर्को भइरहेको छ। हामीले आफ्नो सतर्कता गुमायौँ भने, हामीले हामी भित्रको एकतालाई कमजोर हुन दियौँ भने, हामीले आम किसानहरू, मजदुरहरू, सुकुम्बासीहरू, सम्पूर्ण उत्पीडित वर्ग समुदायलाई आन्दोलित गरिराख्ने, जागरुक गरिराख्ने, सङ्गठित गरिराख्ने आफ्नो अभियानलाई रोक्यौँ भने कुनै पनि दिन प्रतिगमन हुन सक्ने खतरा छ। उहाँले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकलाई प्रमाणीकरण नगरेको प्रति असन्तुष्टि व्यक्त गर्नुभयो। विधेयक प्रमाणीकरण नगरेर संविधान र परिवर्तनमाथि प्रहार भएको उहाँको भनाइ छ। उहाँले प्रतिगमनको फणाहरू उठेको भन्दै परिवर्तनको रक्षाका लागि सडकमा जानुपर्ने आवश्यकता रहेको बताउनुभयो। केका छैन। तपाईँ अहिले भर्खरकै कुरा गर्नुहुन्छ भने चाहे शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने सन्दर्भमा हामीले विधेयक अगाडि बढाउने क्रममा त्यसलाई असफल पार्ने कसरत जुन कोणबाट भयो र भइरहेको छ, या नागरिकता विधेयक जन्मसिद्ध नागरिक भएका आमा बाउका छोराछोरीहरूले नागरिकता प्राप्त गर्नुपर्छ भन्ने विधेयकलाई प्रमाणीकरण नगर्ने कसरत भित्र पनि यो संविधान र यो परिवर्तनलाई कहीँ न कहीँ यसमाथि प्रहार गर्ने नियोजित प्रयासहरू भइरहेका छन्। उहाँले एक थरी मानिसहरूले प्रचण्ड सिद्धियोस् भनेर रात दिन धुप हालेर बसेको बताउनुभयो। प्रचण्ड अस्थिरताको कारण हो भन्ने प्रचार गरिएको भन्दै सो प्रचारप्रति प्राप्त राजनीतिक उपलब्धिहरू उल्ट्याउने षड्यन्त्रको रूपमा भएको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै सर्वोच्च अदालतमा 5 वटा रिट परेका छन्। उक्त रिटबारे आजका लागि पेशी तोकिए पनि सुनवाई हुन भने सकेन। संविधान बचाउनकै लागि भए पनि विधेयक प्रमाणीकरणका लागि अदालतले परमादेश जारी गर्नुपर्ने एक थरीको मत छ। अर्का थरीले भने संसदको कार्यकाल अन्त्य भएसँगै नागरिकता विधेयकको निष्क्रिय भएको दाबी गर्छन्। अमृत ढकालको रिपोर्ट।
राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै सर्वोच्च अदालतमा 5 वटा रिट परेका छन्। उक्त रिटबारे शुक्रबारका लागि पेशी तोकिए पनि सुनवाई हुन पनि सकेन। संसदले दुई पटकसम्म पेश गरेको विधेयक राष्ट्रपतिले प्रमाणीकरणका लागि अस्वीकार गरेको अवस्थामा अब के गर्ने भन्ने विषयलाई लिएर कानुनविद नै विभाजित बनेका छन्। यस विषयमा संविधान मौन रहे पनि संविधान बचाउन अदालतले परमादेश जारी गर्नुपर्ने एक थरीको मत छ। सरकारसँग दुई तीनटा विकल्प छन्। एउटा विकल्प हो राष्ट्रपतिले नगरिदिएको हुनाले, राष्ट्रपति कर्तव्यच्युत भएको हुनाले उपराष्ट्रपति वा मन्त्री परिषदले निर्णय गरेर राजपत्रमा प्रकाशित गरेर यो ऐनमा परिणत भयो भनेर भन्ने। यो अलिक कठोर छ, अलि यो टिट फर ट्याट जस्तो हुन्छ, जस्तालाई तस्तै जस्तो हुन्छ। योभन्दा सजिलो बाटो अदालतमा गएर राष्ट्रपतिले कर्तव्यच्युत भई कर्तव्य पालना गरिनन् भने राष्ट्रपतिका नाममा परमादेश जारी गराउने काम हुन सक्छ। नागरिकता विधेयकलाई मिहिन ढङ्गले अध्ययन गरेका अर्का वरिष्ठ अधिवक्ता विष्णु भट्टराईले मुलुककै लागि घात हुने विषय प्रमाणीकरण नहुनुले मुलुकको राष्ट्रियता खतरा पर्नबाट जोगिएको बताएका छन्। राष्ट्रपतिले विधेयक रोकेसँगै नागरिकता विधेयक निष्क्रिय भएको उनले बताएका छन्। अब राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गरेन किनभने तपाईले पुनर्विचार गर्नु भएन। संविधानको उल्लङ्घन कसले गर्यो? राष्ट्रपतिले उल्लङ्घन गर्यो कि संसदले गर्यो? अनि अब अहिले भन्छन् होइन संसदले पास गरेको हो, राष्ट्रपतिले त प्रमाणीकरण गरे त भइहाल्छ नि भने। 15 दिनभित्र गर्नुपर्छ, 16 दिन लागेपछि प्रमाणीकरण गर्ने तपाईको। राष्ट्रपतिले चालेको पछिल्लो कदमलाई लिएर पक्ष र विपक्ष दुवैमा सडक सङ्घर्ष चलेको छ। नेकपा एमाले, राप्रपा नेपाल लगायतका दलहरूले राष्ट्रपतिको कदमलाई समर्थन गर्दै बचाउमा लागेका छन्। सत्तारूढ दल लगायत मधेसवादी दलहरूले भने शीतल निवासले असंवैधानिक कदम चालेको भन्दै यस्ता कदमको विरुद्धमा लाग्न सम्बन्धित पार्टी कमिटीहरूलाई निर्देशन नै दिएका छन्। सत्तारूढ दलले नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको पालना र संरक्षण गर्नुपर्ने कर्तव्यबाट विचलित भएको आरोप लगाएका छन्। संसदले दुई पटकसम्म पारित गरेर पेश गरेको विधेयक कुनै पनि हालतमा प्रमाणीकरण गर्नुपर्ने उनीहरूको अडान छ। त्यसैले शीतल निवासलाई दबाब दिन उनीहरूले सर्वोच्चमा रिट समेत दायर गरेका छन्। शुक्रबारका लागि पेशी तोकिए पनि उक्त रिटबारे सुनवाई हुन पनि सकेन। नागरिकता विधेयक प्रमाणीकरण नभए संविधान नै खतरामा पर्ने दाबी गरिएका बेला अदालतले प्रमाणीकरणका लागि परमादेश जारी गरे कस्तो असर पर्ला त? विवादको शान्तिपूर्ण समाधानको माध्यम अदालत हो। राष्ट्रपतिको कदमले कसैलाई खुसी भएको होला, कसैलाई चित्त दुखेको होला, त्यसका लागि सडकको प्रयोग गर्नुभन्दा अदालतमा आउँदा भोलि हिजो राष्ट्रपतिले संसद विघटन गरेको पनि बदर भएको छ। हामीहरूले धेरै राष्ट्रपतिले र प्रधानमन्त्रीले गरेका काम कारबाही पनि बदर गराएका छौँ। अब यो ऐनमा अब अदालतले के भन्न सक्छ भने राष्ट्रपतिले 15 दिनभित्र अनिवार्य प्रमाणित गर्नुपर्ने हो कि होइन, र राष्ट्रपतिलाई यो संविधानमा विवेक छ कि छैन, र संविधानको धारा 111 को उपधारा 10 को प्रतिबन्धात्मक वाक्यांशमा संसदको अवधि सकिएपछि त्यो संसदले गरेका काम अधुरा रूपमा छन् भने ती काम चाहिँ स्वतः निष्क्रिय हुन्छन् भन्ने संवैधानिक व्यवस्था छ। यथास्थितिमा नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने भन्दै अदालतमा रिट परेको त छ, तर यथावत तथ्यले भने नागरिकता विधेयक अहिलेकै अवस्थामा पारित हुनेमा भने थुप्रै आशंका र जटिलता जन्मिएका छन्। यसरी चौतर्फी विवादको चौघेरामा परेको नागरिकता विधेयक कसरी पार लाग्ला? नागरिकता जस्तो अति संवेदनशील विषयलाई चरम राजनीतिकरण गर्दा त्यसले अन्तर्राष्ट्रिय समुदायमा कस्तो सन्देश जाला? यसतर्फ नेपालका राजनीतिक दलहरू सजग हुन आवश्यक छ। अर्थमन्त्री जनार्दन शर्माले केही राजनैतिक दलका नेताहरूले देशको अवस्था श्रीलङ्का हुँदैछ भनेर व्यापक भ्रम पैदा गर्न खोजे पनि अवस्था त्यस्तो नभएको बताउनु भएको छ।
मन्त्री शर्माले देशका आर्थिक अवस्था केही बिग्रेको भए पनि सरकारले ल्याएको स्पष्ट मौद्रिक नीतिका कारण अर्थतन्त्र सुधार हुँदै गएको बताएका छन्। उनले सरकारले मात्रै गर्दा अर्थतन्त्र सुधार नहुने हुँदा यसमा सबैको साथ र सहयोग आवश्यक रहेको बताउनुभयो। मन्त्री शर्माले उत्पादन वृद्धि गर्दै निर्यात बढाउन र आयात घटाउने कुरामा तीनवटै तहका सरकार र सम्बद्ध संस्थाहरूले छिटो काम गरे राष्ट्रवाद र ढिलो काम गरे राष्ट्रघात हुने बताउनुभयो। गाडीमा भरेर पठाउनु पर्यो, भरेर ल्याउने मात्रै होइन। त्यसकारणले उत्पादन वृद्धि गरेर आयात प्रतिस्थापन गर्ने अहिलेको सरकारको मुख्य नीति हो। यसले अर्थतन्त्रलाई बलियो बनाउन सक्छ, बनाउँछ। यसमा यो केवल सरकार होइन, आम जनतालाई यसमा परिचालन गर्ने हो। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, सबै सरकारका सम्बद्ध संस्थाहरू र सबै कर्मचारी साथीहरू छिटो फाइलमा सही गर्नुबाट छिटो उत्पादन हुन्छ। फाइलमा सही गर्न ढिलो गर्नु हो भने उत्पादन ढिलो हुन्छ। नेपाल प्राकृतिक स्रोत साधनले भरिपूर्ण भएका कारण कमजोर अवस्था नरहेको मन्त्री शर्माले बताउनुभयो। उहाँले साधन र स्रोतको सही सदुपयोग गरेको खण्डमा गरिबी अन्त्य हुने बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले एमाले लगायतका दलसँग चुनावी सहकार्य गर्न समिति बनाएको छ। पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोको संयोजकत्वमा 6 सदस्यीय समिति बनाएको अध्यक्ष महन्त ठाकुरद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। समितिमा नेता शरद सिंह भण्डारी, अनिल कुमार झा, सर्वेन्द्र शुक्ला, लक्ष्मण लाल कर्ण र जितेन्द्र सोनललाई राखिएको छ। सत्ता गठबन्धनसँग तालमेलका लागि गरेको प्रयास असफल भएपछि लोसपाले एमालेसँग सहकार्य गर्न लागेको छ। यसअघि एमाले र जसपाका नेताबीच विभिन्न चरणमा छलफल भए पनि औपचारिक रूपमा तालमेलको प्रयास भएको थिएन। वार्ता समिति बनाएसँगै एमाले र लोसपाबीच आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा तालमेल हुने सम्भावना बढेको छ। काठमाडौँ महानगरपालिकाले सुरु गरेको अवैध संरचना हटाउने अभियान कतिपयमा अदालतले रोक्न आदेश दिएको छ। महानगर टोलीले टुकुचामाथि डोजर चलाउँदा कानुन सम्मत निर्माण भएका भवन र 130 वर्ष इतिहास बोकेको टुकुचा छोप्ने गुम्बज आकारको डोड भत्काएको भन्दै अदालतले महानगरलाई त्यहाँ डोजर नचलाउन पत्र काटेको छ। महानगरका अनुसार बिहीबार मात्रै महानगरलाई अभियान रोक्न 22 वटा पत्र प्राप्त भएको छ। मेनुका लम्सालको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले सुरु गरेको अवैध संरचना हटाउने अभियानको अहिले देशभर वाहवाही छ। नवनिर्वाचित महानगरपालिकाका मेयर बालेन शाहको अभियानलाई हजारौं समर्थकले साथ दिएका छन्। बालेन पनि अवैध संरचना भेटिए जति स्थानमा डोजर लिएर पुगिहाल्छन्। तर महानगरले थालेको अवैध संरचना हटाउने अभियानका कतिपय संरचना नभत्काउन अदालतले आदेश दिएको छ। महानगर टोलीले टुकुचामाथि डोजर चलाउँदा कानुन सम्मत निर्माण भएका भवन र 130 वर्ष इतिहास बोकेको टुकुचा छोप्ने गुम्बज आकारको डुड भत्काएको भन्दै अदालतले महानगरलाई त्यहाँ डोजर नचलाउन पत्र काटेको छ। काठमाडौँ महानगरका ऐतिहासिक सम्पदा जगेर्ना गर्ने तथा नक्सा विपरीत अवैध संरचना भत्काउने उद्देश्यले सुरु भएको अभियान रोक्न उच्च अदालत पाटनले पत्र नै काटेको छ। यसअघि नै उच्च अदालत पाटनले 3 वटा मुद्दामा घर नभत्काउन महानगरलाई अल्पकालीन आदेश दिएको थियो। तर अदालतको आदेशलाई बेवास्ता गर्दै महानगरले भने टुकुचा खोल्ने काम जारी राखेको थियो। महानगरले यसरी अदालतको आदेश नमान्दा यसले अराजकतातर्फ लैजान सक्ने कानुनविदहरूको बुझाइ छ। अदालतले संसद विघटन भएको संसद पनि पुनर्बहाली गरौँ, ठुल्ठुला प्रधानमन्त्री बनाइदियो अदालतले। त्यसैले अदालतले अनदेखा गर्न, अदालतले आदेश दिँदैमा म यो काम रोक्दिनँ भन्ने हो भने चाहिँ यसले अराजकतातिर लैजान सक्छ। महानगरको टोलीले टुकुचामाथि डोजर चलाउँदा अदालतले पत्र नै काट्यो। नक्सा अनुसार संरचना बनाइएको प्रमाणका आधार भन्दै जय नेपाल हलदेखि कमलादीसम्मको स्थानीय र व्यवसायीले अदालतमा मुद्दा दायर गरेका थिए। शुक्रबार पनि अदालतमा यही विषयको बहस थियो।
यस्तोमा महानगरले आफ्नो लक्ष्य र प्रमाण सहित अदालतमा उपस्थित भई अदालतले दिएको आदेश स्वीकार्ने जनाएको छ। न्याय माग्न जहाँ पनि जान सक्छ, कानुनले दिएकै अधिकार प्रयोग गर्नुभयो उहाँहरूले र हामीले के बेसमा गर्यौँ भनेर हाम्रो पनि तर्फबाट हाम्रो होइन तर्क र प्रमाण लिएर हाम्रो साथीहरू जानुभएको छ। त्यसैले उहाँहरूको गएको कुरामा हामीले गर्न खोजेको कुरा पनि अदालत समक्ष पेश गर्छौँ। पब्लिकलाई परेको मर्का पनि उहाँहरूले अदालतमै भन्नुहुन्छ। त्यसैले त्यो गएको विषयले हामीलाई कुनै अप्ठ्यारो पार्दैन। काठमाडौँ महानगरपालिका सुन्दर बनाउने यसलाई यसको के भने हिजोको महत्त्व अहिले कायम राख्नुपर्छ भन्ने उद्देश्यले नै काम गरिएको हो। अदालतले जे भन्छ आदेश भन्छ हाम्रा प्रमाणसँग सहमति भयो भने अदालतले हामीलाई टु बी कन्टिन्यू भन्ला, या अर्थ देखिएन भनेदेखि अर्को नेक्स्ट हियरिङको लागि हामीलाई डाक्ला, या कि त्यसमा हामी तलमाथि भयौँ भने अर्को आदेश देला। महानगरले ऐतिहासिक टुकुचा खोलाको संरक्षण तथा सरसफाई गर्ने उद्देश्यले त्यस क्षेत्रका अवैध संरचना हटाउँदै आएको छ। हाल टुकुचा क्षेत्रको संरचना हटाउने काम स्थगित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले विभिन्न स्थानमा नक्सा पास बिना बनेका संरचना हटाउने अभियान नै चलाइरहेको छ। तर यसरी संरचना भत्काउन रोक्न महानगरमा विभिन्न व्यक्ति तथा निकायका पत्रको चाङ नै लाग्ने गरेको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, अवैध संरचना भत्काउने महानगरको अभियान रोक्न खोज्नुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। नियम कानुन मिचेरै बनाएको संरचनाहरू चाहिँ हटाउनुपर्छ भनिन्छ। अब तर कति ठाउँमा त त्यही सरकारी निकायकै गल्ती भयो नि त। नक्सा पास गर्नु त सरकारी निकाय आफैमा गल्ती हो नि त। त्यसमा अब के कस्तो सुधार ल्याएर हटाउन सकिन्छ? हटाउनै पर्ने परिस्थितिको संरचना चाहिँ हटाउनै पर्यो। तर सुधार ल्याएर अब कसैको धेरै नै नोक्सान हुन्छ भने त्यसलाई नहटाइकन जनतालाई फरक पर्दैन भने त नहटाउँदा फरक पर्दैन भने त्यसको मुआब्जा अब जस्तै सरकारले जग्गा लिँदाखेरि त मुआब्जा दिएर जग्गा लिन्छ भने सरकारलाई चाहिँ त्यो धनीले चाहिँ मुआब्जा तिरेर नि त्यो राख्न मिल्न पर्ने व्यवस्था बनाउन सकिन्छ जस्तो लाग्छ। यो अवरोध गर्नु चाहिँ एकदमै गलत भन्छु। ठिक कुरा गरिरहेको अवस्थामा आज एउटा चाहिँ स्वतन्त्र मान्छेले यदि गर्न सक्यो भन्ने कुरा देखाउँदाखेरि यो राजनीतिक पार्टीका मान्छे भए त अलि गर्ने थिएन। स्वतन्त्र मान्छेले देशको स्वतन्त्रता जोगाउन खोज्दो रहेछ। त्यस कारण त्यो एकदम ठिक मान्छु म। यो अवरोध गर्नु हुँदैन। अवैध संरचना त हटाउनै पर्यो। अनि अब धेरै लामो समयसम्म बनेका संरचनाहरू भत्काउँदा समय दिनु पर्यो। टाइमै नदिएर यो अहिले मौका हो अब पेलौँ भन्ने पनि गर्नुहुन्न। यो अवैध तरिकाले बाटोमा चाहिँ बनाएका संरचनाहरू त भत्काएकै राम्रो। उहाँले चाहिँ राम्रै काम गरिरहेको छ होइन। अहिलेसम्म त्यस कसैले गर्न सकेको पनि छैन। कुनै पनि अब मन्त्री सन्त्री जति पनि चेन्ज भएको त्यो गर्न सकेको छैन। राम्रै काम गरेको हो जस्तो लाग्छ मलाई चाहिँ। रोक्नु खोज्नुलाई हामीले सकेसम्म बोल्नु पर्यो। अब कहाँ के गर्नुपर्छ हामी अगाडि जे गर्नुपर्ने ठाउँमा हामी गर्नुपर्ने तयार चाहिँ छ कि हामी। अवैध संरचना रोक्ने चाहिँ खास गरी के नक्सामा के छ उल्लेख के छ? अब नक्सा चाहिँ धेरै जस्तो चाहिँ पास नभएको पनि देखियो। अब यो रोक्नु भनेको चाहिँ पहिला चाहिँ पार्टीगत हिसाबले चाहिँ पहिला चाहिँ पार्टीको सपोर्टले चाहिँ बसेकाहरू छन्। त्यो पार्टीका सपोर्टहरूको बसेकालाई अहिले रोक्नु तिनीहरूले बाहेक अरूले रोक्न खोजेको जस्तो मलाई लाग्दैन। रोक्नु चाहिँ हुँदैन। यतिको यो जनमुखी कामलाई चाहिँ रोक्नु हुँदैन। यतिको कामलाई चाहिँ रोक्नु हुँदैन भन्ने लाग्छ मलाई। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि म्यादी प्रहरीका लागि मागभन्दा दोब्बर आवेदन 2,32,088 जनाले दिए दरखास्त। मध्य प्रदेशमा सबैभन्दा धेरै। बैंकहरूले चर्को ब्याज लिएको भन्दै कैलालीका व्यवसायीहरूको विरोध। नयाँ ब्याज दरले ऋण लिएर व्यापार गर्ने अवस्था नभएको भनाई। व्यवसायीको मर्का नबुझेको गुनासो। र असोज 8बाट हुने मध्यपुर थिमी लिग फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा। प्रतियोगिता कार्तिक 7 गतेसम्म चल्ने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। म्यादी प्रहरीमा मागभन्दा दोब्बर बढीले आवेदन दिएका छन्।
प्रतिनिधि सभा र प्रदेश सभा चुनावको सुरक्षाका लागि भन्दै 1,15,000 म्यादी प्रहरी माग गरिएकोमा 2,32,088 जनाले आवेदन दिएका छन्। म्यादी प्रहरीका लागि 40 दिनको कार्यवधि तोकेर गएको भदौ 30 गते भर्ना खोलिएको थियो। आवेदन दिने म्याद बिहीबार सकिएको छ। यो अवधिमा देशभरबाट 2,32,088 जनाले म्यादी प्रहरी बन्न आवेदन दिएको प्रहरी प्रवक्ता डीआईजी टेकप्रसाद राईले जानकारी दिनुभयो। सबैभन्दा धेरै मध्य प्रदेशमा आवेदन परेको छ। यस्तै सबैभन्दा कम कर्णाली प्रदेशमा परेको छ। प्रवक्ता राईका अनुसार मध्य प्रदेशबाट 66,884, बागमतीबाट 21,106, गण्डकीबाट 15,909, लुम्बिनीबाट 43,905, कर्णालीबाट 14,936, सुदूरपश्चिमबाट 24,450, प्रदेश 1 बाट 35,826 र काठमाडौँ उपत्यकाबाट 9,072 जनाले आवेदन दिएका छन्। दरखास्त दिने सबैलाई आज सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा सम्पर्क गर्न भनिएको छ। 9 गतेदेखि 14 गतेसम्म भर्ना छनौट हुनेछ। दरखास्त दिने मध्येबाट 1,15,000 म्यादी प्रहरी छनौट हुनेछन्। म्यादी प्रहरीले 40 दिने कार्यावधिमा तलब र राशन बापत 41,960 रुपैयाँ पाउनेछन्। कैलालीमा समुदाय स्तरमै डेङ्गुको संक्रमण बढ्न थालेको छ। कैलालीको पूर्वी क्षेत्रमा डेङ्गुको संक्रमण उच्च रहँदा मृत्युदर भने धनगढी क्षेत्रमा बढ्न थालेको हो। स्वास्थ्य कार्यालय कैलालीका अनुसार नागरिक संक्रमण प्रति संवेदनशील नहुँदासम्म यो समस्या बढ्न सक्ने देखिएको छ। डेङ्गुबाट बच्नका लागि नागरिक आफै सचेत बन्नुपर्ने भन्दै चिकित्सकहरूले सजगता अपनाउन सुझाव दिएका छन्। कैलालीबाट दिनेश बिष्टको रिपोर्ट। कैलालीमा हालसम्म 298 जनामा डेङ्गु संक्रमण देखिएको छ। डेङ्गुकै कारण कैलालीमा 3 जनाको मृत्यु भइसकेको छ। विगतका वर्षहरूको तुलनामा यस वर्ष डेङ्गुको संक्रमण निकै बढेको छ। जिल्लामा आर्थिक वर्ष 2077-78 मा 95 जना डेङ्गुका बिरामी फेला परेकोमा 59 जना लम्की चुहा नगरपालिका रहेका थिए भने आर्थिक वर्ष 2078-79 मा 156 जना बिरामी फेला परेका थिए। यही अवस्था रहे मृत्यु हुने क्रम पनि बढ्ने स्वास्थ्य कर्मीहरूले बताएका छन्। डेङ्गुका लागि जोखिम क्षेत्र यही भन्न सकिने अवस्था नभए पनि तराई क्षेत्रमै संक्रमण बढेको स्वास्थ्य कार्यालय कैलालीले जनाएको छ। स्वास्थ्य कार्यालयले स्थानीय तहसँगको समन्वयमा अहिले सबै पालिकाको जोखिमलाई अध्ययन गरी नियन्त्रणका प्रयास भइरहेको बताएको छ। टोटल कैलालीमा 298 जना जतिलाई आजसम्म डेङ्गु संक्रमण भएको छ, जसमा 3 जना जतिको डेथ भएको छ र अहिले पछिल्लो अवस्थामा डेङ्गु 13वटा स्थानीय तहमा नियन्त्रणको अवस्थामा छ र अझै पनि डेङ्गु नियन्त्रण सम्बन्धी यो अभियानहरू प्रयासहरू सब जारी नै छ। यो गत वर्षको तुलनामा चाहिँ यो वर्ष बढी नै हो। यो राष्ट्रिय रूपमा 76 जिल्लामै डेङ्गु गत वर्षसम्म 17,000 जनालाई देशव्यापी रूपमा चाहिँ सङ्क्रमण थियो। अहिले 23,000लाई चाहिँ आजसम्म 23,000 जनालाई सङ्क्रमण देखिएको छ। विगतमा तराई क्षेत्रमा मात्रै हुने डेङ्गुको सङ्क्रमण यस वर्ष पहाडी तथा हिमाली जिल्लामा समेत पुगेको छ। तराईमा लामखुट्टे बढी हुने भएका कारण विगतमा बढी जसो तराईका जिल्ला मात्रै प्रभावित हुने भए पनि यस वर्ष पहाडी जिल्लामा समेत डेङ्गु संक्रमणबाट मानिसको मृत्यु भइरहेको छ। चिकित्सकका अनुसार मौसम परिवर्तन र बसाइसराई बढी भएका कारण डेङ्गु संक्रमण सबै क्षेत्रमा पुगेको हो। मच्छरहरू पहाडी क्षेत्रमा मात्र देखिने मात्र होइन कि कतिपयलाई रिइन्फेक्सनको केसेसहरू पनि यता कता देखिन थालेछ। त्यो भनेको एकदमै अलार्मिङ कुरा हो क्या। यो भनेको चाहिँ अब मैले भनिहालेँ पहाडतिर देखिनुमा नम्बर 1 एउटा माइग्रेसनको कुरा हुन्छ होइन। नम्बर 2 यो ग्लोबल वार्मिङ एकदमै ठुलो होइन। नम्बर 3 यो पछिल्लो 3-4 वर्ष यो कोभिड पछिको यो मेरो आफ्नो पर्सनल एउटा भ्यू हो। कोरोना पछि चाहिँ जति पनि मानिसहरू इन्फेक्टेड हुनुभयो या हामीले एउटा रहन सहन भ्याक्सिनेसन भयो, त्यसले गर्दा हाम्रो शरीरको एउटा बनो र रोगसँग लड्ने क्षमता पनि अलिकति चेन्ज भयो जस्तो लाग्छ मलाई। यति धेरै ऱ्याम्पेन्ट रूपमा इन्फेक्सन पोहोर देखिएको थिएन जुन हिसाबमा अहिले देखिएको छ।
डेङ्गुबाट बच्न पुरा शरीर ढाकिने गरी कपडा लगाउने, लामखुट्टेको टोकाइबाट बच्न मलम वा मच्छर धूप प्रयोग गर्ने, शुद्ध झुलको प्रयोग गर्ने, झ्याल ढोकामा जाली लगाई घरभित्र लामखुट्टे पस्न नदिने, लामखुट्टे उत्पादन हुने स्रोत नष्ट गर्न चिकित्सकले सुझाव दिएका छन्। 81 उच्च ज्वरो आउने, ज्वरो 5 देखि 7 दिनसम्म रहिरहने, अत्याधिक टाउको दुख्ने, आँखाको गेडी दुख्ने, हाड जोड्नी र मांसपेशी र ढाड दुख्ने, शरीरमा बिमिरा आउन लगायतका लक्षण देखिए तुरुन्त स्वास्थ्यकर्मी कहाँ जान चिकित्सकको सुझाव छ। लामबाउले कपडा लाउनु पर्यो हैन, हातहरु हात कोडा सबै पैजामा, लामो शर्ट हैन, बरु टोपी लाउने राम्रोसँग, शरीरको छालाहरु सबै ढाक्ने गरी गर्नु पर्यो। सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको झुल हो। झुलमा सुत्ने गर्नुपर्छ। मस्किटो त्यो के अरे धुपहरू भन्दा नि झुल सबैभन्दा प्रभावकारी हुन्छ। घर वरिपरि मैले भने जस्तो गड्डाहरू, नालीहरू हैन, यदि तपाईँको घरमा ट्याङ्कीमा पानी छ भने ट्याङ्कीमा बिर्को लागेको हुनु पर्यो, बेला बेलामा त्यो सफा पनि हुनु पर्यो हैन। त्यसपछि घाँसहरू छ, झाडीहरू छ भने त्यसलाई नष्ट गर्ने हैन, अनि एकदम ड्राई राख्ने त्यो एरियालाई। डेङ्गु भाइरसबाट संक्रमित एडिस जातको लामखुट्टेको टोकाइबाट मानिसमा सर्ने गरेको छ। सो लामखुट्टेले दिउँसोको समयमा टोक्ने र घाम उदाएको 2 घण्टा पछाडि र घाम अस्ताउनु भन्दा 2 घण्टा अगाडि सक्रिय हुने गरेको चिकित्सकहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। ट्राफिक व्यवस्थापन गर्ने निकै तामझामका साथ ट्राफिक प्रहरीले विभिन्न अभियान र कार्यक्रम ल्याउने गर्दछ, तर त्यसलाई निरन्तरता दिन नसक्दा र अभियान ल्याउनेहरूले नै व्यवस्था गर्दा यस्ता अभियानहरू केवल अभियानमै सीमित बन्न पुगेका छन्। दिगो योजनाको कमी, पर्याप्त पूर्वाधारको अभाव र उचित ऐन नियम पालनाको कमी लगायतका कारणले ट्राफिकले ल्याएका कतिपय अभियान फन्डामा मात्र सीमित बनेका छन्। यशोदा भण्डारीको रिपोर्ट। यो दृश्य कोटेश्वरमा रहेको नो हर्न लेखिएको साइनबोर्ड र यसै ठाउँमा हर्न बजेको आवाजको हो। नेपालमा ट्राफिक प्रहरीले बेला बेलामा विभिन्न योजना तथा अभियान ल्याउने गर्दछ, तर ती अभियान केही साता वा महिनामै सेलाउने गर्दछन्। यसका कयौं उदाहरण छन्। विक्रमसम्म 2074 वैशाख 1 गते काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरीले हर्न बजाउन नपाइने अभियान चलायो। अभियान अहिले पनि जारी छ, तर यो बीचमा अभियान हराएको थियो। 2074मा सुरु भएको नो हर्न अभियान त्यस यताका वर्षहरूमा अभियानमै सीमित भयो। अभियान सफल नभएपछि ट्राफिक प्रहरीले 5 वर्षपछि फेरि अहिले महानगरसँगको सहकार्यमा उही पुरानो नो हर्न अभियान सुचारू गरेको छ। अहिले उपत्यकाका मूल सडक, चोक चोकमा नो हर्न लेखिएका साइनबोर्डहरू टाँगिएका छन्, तर जहाँ जहाँ साइनबोर्ड राखिएको छ त्यही त्यही धेरै हर्न बज्छ। अब गल्ली गल्लीतिर चाहिँ अब धेरै जसो त्यो नो हर्न पोलिसी पनि त्यति लागू गरेको चाहिँ मैले देखेको छैन, तर अब यो मेन रोडहरू यताउतातिर चाहिँ बरु अलिअलि लागू गरेको चाहिँ देखिएको छु। यो गल्ली साइडतिर, म बस्ने साइडतिर पनि धेरै हर्न बजिरहेको हुन्छ, बिना काममा पनि हर्न बजिरहेको हुन्छ। धेरै प्रभावकारी अब 100% रूपमा चाहिँ भएको जस्तो लागेको छैन। ट्राफिकले ल्याएको अनेकौं असफल अभियान मध्ये नो हर्न त एउटा उदाहरण मात्र हो। ट्राफिकका अन्य कयौं अभियानहरू छन् जो निकै तामझाम र प्रचार प्रसारका साथ सुरु त हुन्छ तर कार्यान्वयन हुँदैन। 3 वर्ष अगाडि ट्राफिक प्रहरीले पिक एन्ड ड्रपको नियम लागू गर्यो। सवारी जाम न्यूनीकरण गर्न लागू गरिएको यो अभियान अन्तर्गत सार्वजनिक सवारी साधनले यात्रु पर्खेर बस स्ट्यान्डमा बस्न नपाउने भनिएको थियो, तर यो अभियान अझैसम्म कतै लागू हुन सकेको छैन। यस्तै 2074 असोजमा ट्राफिकले सवारी साधनबाट निस्कने धुवाँको प्रदूषण जाँच गर्ने अभियान सुरु गर्यो। वातावरण दिवसको अवसर पारेर सवारी साधनको प्रदूषण जाँच पनि गरियो, तर त्यसपछिका वर्षहरूमा ट्राफिकले सवारी साधनबाट निस्कने धुवाँको प्रदूषण परीक्षण गर्ने छाड्यो। विक्रमसम्म 2071 कार्तिकदेखि लागू हुने गरी ट्राफिकले लेन मिच्नेलाई कारबाही गर्ने नियम पनि ल्यायो, तर अहिले पनि लेन अनुशासन मिच्नेमाथि प्रभावकारी कारबाही भएको छैन। ट्राफिक प्रहरीलाई मन लागेको बेला अनुशासन मिच्ने सवारी साधनमाथि कारबाही गर्छ, तर अरू बेला सडक उस्तै अस्तव्यस्त हुन्छ। 2071 सालमै ट्राफिकले जेब्रा क्रसिङ प्रयोग नगरी जथाभावी बाटो काटेमा 200 रुपैयाँ जरिवाना वा 3 घण्टाको कक्षा लिनुपर्ने नियम लागू गर्यो, तर यो अभियान अहिले स्थगित छ। किन यसरी बेला बेलामा ठूला चर्चाका साथ ल्याइएका अभियानहरू सेलाएर गए त? यो अभियान भनेको के हो भने केही कुरा
मान्छेलाई क्लिक गराउनको लागि हो अभियान भन्ने कुरा। अब यो सधैँ मान्छेलाई चाहिँ घोक्राएरै पठाउने भन्ने होइन, मान्छे सबै चाहिँ सचेत छन्, सबैलाई जानकारी छ मैले गर्नुहुन्न भन्ने थाहा छ, तर पनि नियमको उल्लङ्घन गर्नुहुन्छ उहाँहरू। त यस्तो छ है, यस्तो नगर्नुहोस् भनेर एउटा क्लिक गराउनलाई उहाँहरूलाई हामीले चाहिँ अभियान चलाउँछौँ र पालना गर्नु चाहिँ सबै नागरिकको कर्तव्य हो। बेला बेला हामीले यस्ता अभियानहरू चलाइरहेका हुन्छौँ, तर स्पष्ट अब यो कानुनी व्यवस्था पैदल यात्रीको लागि स्पष्ट कानुनी व्यवस्था कुनै स्पष्ट नीति नभएको कारणले गर्दाखेरि यसलाई कन्टिन्युएसन दिन गाह्रो परिरहेको छ। यसरी ट्राफिक व्यवस्थापन गर्न समय समयमा विभिन्न अभियानहरू ल्याउने तर त्यसको कार्यान्वयनमा चुक्दा ती अभियानको प्रभावकारिता कम देखिएको छ। कुनै बेला प्रहरीले ठुला चर्चाका साथ ल्याएको प्रहरी मेरो साथी होस् वा जिब्रोको गरिमा मिठो बोलीमा जस्ता कार्यक्रमहरू पनि अहिले व्यवहारमा लागू छैन, जसका कारण ट्राफिक प्रहरीले ल्याउने यी अभियान र कार्यक्रम केवल फन्डामा सीमित बन्ने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथ यशोदा भण्डारी, काठमाडौँ। नेपालीहरूको महान चाड दशैँ नजिकिएको छ। विगतका थुप्रै घटनाक्रमले भन्छ दशैँका बेला काठमाडौँ उपत्यकामा चोरीका घटना बढ्छन्। त्यसैले यो बेला काठमाडौँ उपत्यकामा घर भएका वा डेरा गरेर बस्नेहरू घर फर्कदा सुरक्षित हुनुपर्दछ। काठमाडौँ हरेक दशैँमा चोरीका घटना बढ्ने गरेको प्रहरी तथा सुरक्षा विज्ञहरू बताउँछन्। पुष्कर खतिवडाको रिपोर्ट। दशैँमा काठमाडौँ छाडेर बाहिरिँदै हुनुहुन्छ भने सावधान, तपाईको घर डेरामा चोरी हुन सक्छ। विगतका थुप्रै घटनाले भन्छ दशैँका बेला काठमाडौँ उपत्यकामा चोरीका घटना बढ्छन्। त्यसैले यो बेला काठमाडौँ उपत्यकामा घर भएका वा डेरा गरेर बस्नेहरू दशैँ मान्न गाउँ फर्किँदै हुनुहुन्छ भने सावधान रहनुहोला। चाडपर्वका बेला उपत्यकामा डेरा भएकाहरू घर फर्कदा काठमाडौँ सुनसान हुन्छ। यो बेला राजधानीमै बस्नेहरू पनि पारिवारिक जमघटमा व्यस्त हुन्छन्, तर यही मौका अपराधीका लागि चोरी गर्ने अवसर बनिदिन्छ। चाडबाडका बेला उपत्यकामा चोर र लुटेरा सक्रिय हुने गरेको प्रहरीको भनाइ छ। चाडपर्वमा चाहिँ विशेषतः चोरीका घटनाहरू, लुटपाटका घटनाहरू बढी हुने गरेको देखिन्छ। दसैँको समयमा अधिकांश व्यक्तिहरू चाहिँ वर्षको आफ्ना आफन्तका मान्यजनहरूमा चाडपर्व मनाउन जाने, काठमाडौँमा अथवा यो सहरी क्षेत्रहरूमा पढ्न आउने विद्यार्थीहरू चाहिँ घरतिर फर्किने चाडपर्व मनाउन र घरमा चाहिँ ताला चाबीको भरमा मात्रै छोडेर जाने हुनाले यस्ता खालका घटनाहरू देखिन्छ। जो लागु औषध दुर्व्यसनीहरू छ, लागु औषध दुर्व्यसनीहरू पनि विभिन्न अपराधमा संलग्न भएको पनि देखिन्छ। त्यसमा विशेषतः चोरीमा यिनीहरूको संलग्न भएको देख्छौँ हामीले। दशैँ लागेसँगै काठमाडौँको डेरा, सटर, अफिस बन्द गरेर घर फर्किनेहरू धेरै हुन्छन्। दशैँको उमङ्गसँगै उनीहरूले काठमाडौँको घर वा डेराको सुरक्षा बिर्सन्छन्, तर यही बेला लुटेरा, पाकेटमार र चोरहरू सक्रिय हुने गरेका छन्। यस्तोमा केवल कोठामा ताला ठोकेकै भरमा घरको सुरक्षामा ढुक्क नहुन र घरधनी वा छिमेकीलाई जानकारी गराएर मात्रै घर फर्कन प्रहरीको अनुरोध छ। जो चाहिँ आफ्नो घर छोडेर चाडपर्व मनाउन बाहिर जाँदै हुनुहुन्छ उहाँहरूमा के अनुरोध गर्छु भने यहाँहरूले घर छोडेर जाँदाखेरि आफ्नो नजिकको छिमेकीलाई चाहिँ म यति दिनका लागि म यो ठाउँमा जाँदैछु भनेर जानकारी दिने, आफ्नो टेलिफोन नम्बर चाहिँ एक्सचेन्ज गर्ने छिमेकीहरूसँग, अनि नजिकको प्रहरी कार्यालयमा म फलान ठाउँमा बस्छु र म यति दिनमा आउँछु, मेरो चाहिँ सम्पर्क नम्बर यो हो, यसो यहाँहरूले चाहिँ निगरानी गरिदिनु होला भनेर यसरी जानकारी दिएर जानुभयो भने चाहिँ सम्भवतः यी चोरीका घटनाहरूलाई हामीले न्यूनीकरण गर्न सक्छौँ। प्रहरीले दशैँमा हुन सक्ने आपराधिक घटना नियन्त्रणका लागि विशेष सुरक्षा योजना लागू गरेको छ। चोरी, लुटपाट लगायत अपराध हुन नदिन काठमाडौँ उपत्यकामा हजारौं प्रहरी परिचालन गरिएको छ। तर चाडबाडमा विदेशबाट आउनेलाई खानेकुरामा नशालु पदार्थ मिसाएर खुवाई लट्याउने र लुट्ने समूह पनि सक्रिय हुन्छन्। गहना लुट्ने लुटेराको समूह पनि दशैँमा सक्रिय भएको हुन्छ। यस्तोमा घर छाडेर बाहिर जाँदा सुरक्षित हुनुपर्ने र घरमा पनि समय व्यवस्थापन गरेर मात्रै जानुपर्ने सुरक्षा विज्ञहरूको सुझाव छ। घर छोडेर कतै टाढा जानुपर्ने भयो, 1-2 दिन चाहिँ नआउने गरेर वा अन्य कामको सिलसिलामा कतै जानुपर्ने भयो भने जानै नपर्ने व्यक्ति पनि त फ्यामिलीमा चाहिँ हुन्छ नि,
एक दुईजना त जानै नपर्ने व्यक्ति पनि हुन्छ वा सबै चाहिँ नि जानुपर्ने भए तापनि एउटा ग्रुप चाहिँ नि गएर आउँदासम्म अर्को व्यक्तिले चाहिँ नि घर चाहिँ नि कुर्न पनि त सकिन्छ नि। समयको व्यवस्थापनमा चुक्ने गरेको कारणले गर्दा पनि चोरहरूले अवसर पाउने गरेका छन्। टाइम व्यवस्थापनमा चुक्ने कारणले गर्दा घरमा कोही नहुने अनि चोरलाई पनि तपाईको चोरी गर्ने अवसर चाहिँ नि प्राप्त हुने। विशेष गरेर चाडपर्वको बेला दिउँसोको समयमा चाहिँ नि चोरी हुने घटनाहरू देखिएको छ, किनभने घरमा बस्ने व्यक्तिहरूले टाइम व्यवस्थापन गर्न चाहिँ चुकेका छन्। दशैंको उल्लासमा रमाउँदा घर तथा डेराको सुरक्षाप्रति सर्वसाधारण सजग हुनुपर्छ। यो बेला सुनसान घरहरूमा हुने चोरी तथा बजारमा हुने लुटपाट र पकेटमारीबाट बच्न नागरिक आफै चनाखो बन्नु पर्दछ। साथै प्रहरीको निगरानी समेत हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। बैंकहरूको चर्को ब्याज विरुद्ध कैलालीका व्यवसायीहरू विरोधमा उत्रेका छन्। लामो समय धरायसी बनेको व्यवसायमाथि उकास्नुको सट्टा बैंकहरूको चर्को ब्याजले डुब्ने अवस्थामा पुगेको भन्दै उनीहरू चर्को ब्याजका विरुद्धमा उत्रेका हुन्। प्रत्येक वर्ष अर्बौं नाफा कमाइरहेका बैंकहरूले व्यवसाय नै धराप पार्ने गरी ब्याज बढाइरहँदा सरकारले तीनै बैंकहरूलाई संरक्षण गर्ने तर व्यवसायका मर्का नबुझेको भन्दै व्यवसायीहरूले गुनासो गरेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। बैंकहरूले असोज 1 गतेदेखि लागू हुने गरी निक्षेप र ऋणको ब्याज बढाएपछि त्यसको विरोधमा व्यापारीहरू उत्रेका हुन्। साधारण मुद्दतीको ब्याज 11.03% बाट 12.133% पुर्याएका छन्। बचतको ब्याज दर पनि दोहोरो अङ्कमा पुगेको छ। निक्षेपको ब्याज बढ्दा आधार दर उक्लिएर ऋण पनि महँगो भएको छ। कोरोनाबाट थला परेका व्यवसायलाई सरकारले माथि उकास्ने गरी सहुलियत कर्जा ल्याउनु पर्ने ठाउँमा झन् राष्ट्र बैंकले नै ती नीति ल्याएर ब्याज दर बढाउने काम भएको भन्दै सो नीति परिवर्तनका लागि कैलालीका व्यवसायीहरूले माग गरेका छन्। यो ब्याज दरमा व्यापार गर्न नसकिने भन्दै उनीहरूले व्यवसाय नै बन्द गरेर आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। हामीलाई अचाक्लिक तरिकाले ब्याज बढाएको अनुभव भइरहेको छ। हुन त आर्थिक क्राइसिसले गर्दा बैंकलाई परेको होला, तथापि हिजो 7-8% हामीले लिइरहेको ब्याज अहिले हामीले 14%-15% तिरिरहेका छौँ। र अर्को कुरो, हामी व्यावसायिक प्रतिष्ठानहरूले जुन पैसा हामीले जम्मा गर्छौँ त्यसको एकाउन्ट अलग खोलिन्छ र पर्सनल एकाउन्ट अलग खोलिन्छ। नेपालमा आज सारा ठुला बैंकले के गर्ने रे कम ब्याज दरमा या त्यस्ता ग्रामीण क्षेत्रमा लगानी गर्न लागि अब सिक्योर नभएर उनले यो अब माइक्रो फाइनेन्स मार्फत अर्को रूप लिएर त्यो गरे। अब 18-20% ब्याज, 22% ब्याज, त्यो बिचरा त त्यो 5 लाख रुपियाँको एउटा मैले हेरेँ 5 लाख रुपियाँको 5 वर्षमा किस्ता किन्दाखेरि 9.5 लाख, आउने 10 लाख तिरिरहेको छ। अब बताउनुहोस् के कमाउने हो र के दिने हो उसले? बढ्दो लागतका कारण साना तथा मझौला उद्यम बन्द गर्नुपर्ने अवस्था आएको बताउँदै व्यवसायीहरूले उत्पादित सामानको मूल्य आकाशिएका बेला झन् ब्याज दर बढाउनु गलत रहेको ठहर्याएका छन्। कैलाली उद्योग वाणिज्य संघले सबै व्यवसायीहरूलाई बोलाएर आगामी आन्दोलनका कार्यक्रमबारे समेत सुझाव लिएको छ। यसरी सङ्कटको बेलामा जोखिम बाँडेर अर्थतन्त्रका सबै क्षेत्रले एक अर्कालाई सहयोग गर्नुपर्ने अहिलेको अवस्था रहेको भन्दै व्यवसायीहरूले ब्याज वृद्धिको निर्णयले ब्याज दरमा अस्थिरता हुँदा सञ्चालनमा रहेको व्यवसाय जोखिममा पर्ने र नयाँ लगानी निरुत्साहित हुने बताएका छन्। मलाई के लाग्छ भने सबै उद्योग संघहरू बसेर अब यसलाई आत्मसमीक्षा गरेर पर्छ भन्ने अब सिंहदरबार घेराउ गर्ने कि माछालाई ताला गरेर हरेक किसिमको अस्त्र युज गर्नु पर्यो, किनभने स्थिति चाहिँ एकदम नाजुक छ कि होइन। यो सर्भाइभल फर द फिटेस्ट भन्छ डार्विनको थ्योरी छ नि। अब सकिला के गर्ने त उसले भन्छ नि रसियाले होइन, रसिया बिनाको संसार के काम होइन, यो व्यवसाय बिनाको ब्याङ्कको के काम र यो अर्थतन्त्रको के काम। कैलालीका व्यवसायीहरूले आफ्ना समस्या उद्योग वाणिज्य महासंघ मार्फत सम्बोधन हुनुपर्ने माग राखेका छन्। सबै व्यवसायीको छाता संगठन उद्योग वाणिज्य
महासंघको नेतृत्वमा चर्को ब्याज विरुद्ध आन्दोलनमा उत्रिनु पर्नेमा व्यवसायीहरूले जोड दिएका हुन्। व्यवसायीका समस्यामा सबै एकजुट भएर जानुपर्ने नेपाल उद्योग वाणिज्य महासंघका वस्तुगत उपाध्यक्ष रामचन्द्र सङ्घाईले बताए। सबै एकजुट भएर लागे केही हदसम्म सहुलियत हुने उनको दाबी छ। मलाई लाग्छ हाम्रो एकदम स्ट्रङ यदि एकता भयो भने कसैले पनि आजको दिनमा उद्योग व्यापारलाई हराउन चाहिँ सक्दैन। त्यसको लागि हामीले के गर्नुपर्छ, हामीलाई सुझाव दिनु पर्यो। हामी त्यसको लागि कसरी अगाडि बढ्ने तपाईँहरूको साथ त चाहिन्छ नि। एक्लै अध्यक्ष एक्लै अध्यक्ष गएर कराएर कति भयो, कराएको कन्टिन्यू हामी गइरहेको छौँ। तपाईँहरूले भन्नुहुन्छ भने हामी जुन बेला मन्त्रालय जान्छ तपाईँहरूलाई वाट्सएपमा पठाइदिन्छु कि आज यो मन्त्रालयले यो कुरा गरिरहेको छ, तर कारवाही त केही पनि हुँदैन नि। अर्थतन्त्रमा नकारात्मक असर मात्र पर्ने ब्याज दर वृद्धिको निर्णय तत्काल स्थगन गर्न व्यवसायीहरूले आग्रह गरेका छन्। कोरोनाले लथालिङ्ग अवस्थामा पुगेको व्यवसायलाई सके सहुलियत दिन आग्रह गर्दै व्यवसायीहरूले झन व्यवसाय बन्द गर्नुपर्ने स्थिति सृजना नगर्न सरकारलाई आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कर्णाली राजमार्ग सञ्चालनमा आएपछि यस क्षेत्रका बासिन्दालाई यातायातमा सहजता मात्र होइन, अन्य आर्थिक क्रियाकलापमा समेत सहजता भएको छ। राजमार्गले जोडेका स्थानीय गाउँहरूबाट स्थानीय उत्पादन बिक्री हुन थालेको छ, जसले स्थानीयको दैनिकी सहज भएको छ। सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। कर्णाली राजमार्गले स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउन ढुवानीमा सहज मात्र बनाएको छैन, नागरिकलाई बहुआयामिक फाइदा पुर्याउन थालेको छ। अहिले राजमार्गले छोएको सुर्खेत खण्डको हुड्केका महिलाहरू सडक किनारमा स्थानीय उत्पादन बिक्री वितरण गरी आत्मनिर्भर बनेका छन्। सवारी साधनसँगै मानिसको आवत जावत बढेपछि तरकारी, फलफूल, मकै लगायत स्थानीय उत्पादन बेचेरै मनग्गे आमदानी लिनुका साथै आर्थिक रूपमै सबल बनाएको स्थानीयको अनुभव छ। अब यस्तो व्यवसाय पनि आथ्यो न थाहा पनि पाथिनौँ। 4 पैसा पनि अर्का मागेर काम चढाउनु पर्थ्यो। अहिलेलाई अब व्यवसाय भन्दाखेरि ढुङ्गा रोड पुग्यो, आउने जाने गाडी भयो, त्यो जात्या भयो। त्यहाँबाट अब घरमा उबाज्यौँ आफ्नो करसबारीमा भएका चिजमालहरू, काँक्रा, चिचिन्डा, फर्ची, बोडी भने जस्तै मकैहरू, सागपात, धनियाँहरू, लसुनहरू भने जस्तै सबै कुराहरू घरमा उबाजेर ल्याएर हामीले बेचेर 4 पैसाको अर्काति हात थापेर चलन गर्नु परेको छैन। के गर्ने, यस्तो यो अब घर गाई बाख्रा पाल्छौँ, गाई बाख्रालाई घाँसपात गरेर अनि आफ्नो समयमा आएर अनि यो बाटाको फुर्सदको बेला आएर बाटाको नजिक बस्ने, मकैहरू पोल्ने अनि बोडी केराहरू त्यस्तो ल्याएर। पहिला त्यस्तो अब श्रीमानको भर पर्नु पर्थ्यो भने चाहिँ अहिले जे आफैले कमाएर खान सकिने भइयो। सुर्खेतमा जति पनि बाहिरको प्रदेशबाट जति पनि सागसब्जी फलफ्रुट आउँछ सब रासायनिकवाला आउँछ र यहाँ यसो गाउँघरतिर यसो घुम्दाखेरि यसमा चाहिँ अर्ग्यानिक टाइपको चाहिँ फलफ्रुट पाउँदाखेरि र यो बाटोमा पाउँदाखेरि यहाँको जो चलन चल्तीको रेट छ त्यो अनुसारले किन्न पाउँदा बहुत खुसी लाग्यो। अनि त्यही भएर यतातिर म चाहिँ किन्न आएको। राजमार्गको हुड्के बजारमा अर्ग्यानिक तरकारी तथा फलफूल पाइने भएकाले राजमार्गको यात्रा गर्नेहरूका लागि फलफूल खरिद लगायतका लागि हुड्के पहिलो रोजाइ बन्ने गरेको छ। यहाँ एकदम अर्ग्यानिक तरकारी प्लस फलफूल र खाजा को व्यवस्था भएका कारण हामी यताबाट आउँदा होस् वा वीरेन्द्रनगरबाट आउँदा होस् यहाँ आएर हामीले अर्ग्यानिक खाजा खाने र यहाँको दिदीबहिनीहरूले त्यो आय आर्जनमा उहाँहरूको सहयोग भइरहेको छ। हामीलाई फ्रेसनेस पनि हुन्छ यहाँ आएर एकछिन 15-20 मिनट आधी घन्टा बस्दा भने अनि सुलभ तरिकाले खाजाको उपलब्धता पनि उहाँहरूले गराउनु भएको छ। हिँड्दाखेरि म यहाँ एकछिन रुकेर यहाँ खाजा अथवा यहाँ के पाइन्छ त्यो सेवा लिएर म जाने आउने गर्छु। सडकको पहुँचले गरिबी निवारणदेखि पर्यटन प्रवर्धन हुँदै नागरिकको जीवनशैलीमा समेत परिवर्तन ल्याएको छ। स्थानीय आफ्नो उत्पादनले सहज बजार पाएपछि खुसी भएका छन्। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि रुसलाई कारबाही गर्न युक्रेनी राष्ट्रपति जेलेन्स्कीको माग, युद्ध अपराध गरेको आरोप,
कारबाही भए हजारौं मानिसको आत्माले शान्ति पाउने तर्क। र असोज 8बाट हुने मध्यपुर थिमी लिग फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा। प्रतियोगिता कार्तिक 7 गतेसम्म चल्ने। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै दायर रिटको पेशी आज तोकिएको भए पनि सुनवाई भएन। विधेयकका विषयमा आफ्नै तर्क। म्यादी प्रहरीका लागि मागभन्दा दोब्बर आवेदन 2,32,088 जनाले दिए दरखास्त। मध्य प्रदेशमा सबैभन्दा धेरै। तामझामका साथ विभिन्न समयमा ट्राफिक प्रहरीले सुरु गरेका अभियान फन्डामै सीमित। सुरु भएका अभियानले निरन्तरता पाएनन्। र बैंकहरूले चर्को ब्याज लिएको भन्दै कैलालीका व्यवसायीहरूको विरोध। नयाँ ब्याज दरले ऋण लिएर व्यापार गर्ने अवस्था नभएको भनाई। व्यवसायीको मर्का नबुझेको गुनासो। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yestv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।